लाइफलाइन सोशियल अर्गनाइजेशन गैर सरकारी संस्था द्वारा रक्तदान शिविर सम्पन्न। रक्तदान महादानको उक्तिलाई चरितार्थ पार्दै गोरुबथान फाफर खेतीको एक सक्रिय संस्था लाइफलाइन सोशियल अर्गनाइजेशनले आज फाफर खेतीमा कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर फोरम रेडक्रस सोसाइटीको संयुक्त आयोजनामा रक्तदान शिविर सम्पन्न गरेको छ। फाफर खेती वरिपरिका संलग्न क्षेत्रहरूबाट धेरै मात्रामा मानिसहरूले यस शिविरमा आएर रक्तदान गरेको छ। विशेष गरेर आजको शिविरमा महिलाहरूले बढी मात्रामा रक्तदान गरे। यसरी नै कालिम्पोङबाट आएर रक्तदान गराइदिएकोमा लाइफलाइन सोसियल अर्गनाइजेसनका संस्थापक अध्यक्ष सुदन सुब्बाले कालिम्पोङ डिस्ट्रिक्ट ब्लड डोनर फोरमका सबै सदस्यगण, रेडक्रस सोसाइटी कालिम्पोङ हस्पिटलका सदस्यगण, गोरुबथान चालक महासङ्घका सदस्यगणप्रति धन्यवाद टक्राएका छन्। हजुर, म अहिले तपाईँको गोरुबथान बिएलडी अफिसबाट आयो। हजुर, म भाइ। हजुर, के हो? हजुर, मेरो आसामबाट। हजुर, आसाम। भाषामा यस्तो त म बेसी प्रब्लम भएन, म अलिअलि सिकेर ट्राई गऱ्यो, त्यही अलिअलि बोल्नु सक्छ अहिले। त्यो त टाढोबाट आएर यहाँ नोकरी गर्नुहुन्छ र यहाँनिर अब ब्लड डोनेसन गर्ने, हजुर, तपाईँलाई प्रेरणा कसले दियो? प्रेरणा म त तपाईँको यहाँमा पहिला पोस्टिङ भयो, फर्स्ट पोस्टिङ छ मेरो यहाँमा, तपाईँको जम्मा पास आउट, फेरि यहाँ फर्स्ट पोस्टिङ भयो। फेरि आज सरले आयो, फेरि सरले बोल्यो ब्लड डोनेसन छ। अस्ति जब म कलेजमा पढ्यो तपाईँ सिनियरले सिकायो कि ब्लड डोनेसन गर्नुपर्छ, फेरि त्यही मैले कलेजको टाइम पढेँ, ब्लड डोनेसन गर्दैछु अहिले 10-11 times भयो मेरो आजबाट। हजुर, म 10 times अगाडि दियो, आज म 11 times तपाईँको। हजुर, मेरो लागि तपाईँको एभ्री वान सुड डोनेट ब्लड टु तपाईँको, बिकज हाम्रो ब्लड जति डोनेट गर्छ तपाईँको ब्लड रिजेनरेट हुन्छ, हाम्रो बोन मेरोबाट तपाईँको आरबिसी प्रोडक्सन हुन्छ, तपाईँको रिजेभनेट ब्लड रिजेभनेट बोल्छ हाम्रो, त्यो ब्लड बेसी प्रोडक्सन हुन्छ तपाईँकोले, त्यो अर्को चाहिँ ब्लडमा पनि अलिअलि बिमारी जो तपाईँको हुन्छ तपाईँको द एन्ड तपाईँको फ्री रेडिकल जस्तो तपाईँको पनि यो पनि निकाल्छ तपाईँको। हामी चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियरी ब्लड डोनर फोरम हो कालिम्पोङबाट है। हामीले गत वर्षदेखि रेगुलर रूपमा नै यसरी क्याम्पहरू गरिरहेका छौँ। यो हाम्रो यो एक वर्षभित्रमा यो 19 ब्लड डोनेसन क्याम्प हो, हामीले विभिन्न जग्गामा गरिरहेका छौँ। विशेष गरी हामीले चाहिँ कालिम्पोङ जिल्ला अस्पताल लगायत त्यहाँका नर्सिङ होम साथै सिलगढी अनि दार्जिलिङमा पनि जति पनि हाम्रा मानिसहरूलाई आवश्यकता पर्छ ब्लडको, ब्लडको कमीले गर्दाखेरि ज्यान जान सक्ने अवस्थाहरू धेरै देखेका छौँ। त्यही आवश्यकतालाई देखेर चाहिँ हामीले कसैले पनि रगतको कमीले गर्दाखेरि ज्यान गुमाउन नपरोस् भन्ने कुरालाई मध्यनजर राखेर नै यो फोरम हामीले सुरु गरेका हौँ र त्यही उद्देश्य लिएर हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। र आज हामीलाई यहाँ लाइफलाइन सोसियल अर्गनाइजेसन सुदन सुब्बाज्यूको सहयोगमा हामीले यहाँनिर आज यो ब्लड डोनेसन क्याम्प गरिरहेको छ। अहिलेसम्म राम्रो रेस्पोन्स हामीले पाइरहेको छौँ। यति मात्र होइन, उहाँहरूले गत केही महिना अघि भनौँ, केही दिन अघि उहाँहरूले 3 times यहाँबाटै गोरुबथानबाटै कालेबुङमा मानिसहरूकोलाई रगतको कमी छ भन्ने आवश्यकतालाई मध्यनजर राखेर उहाँहरूले यहाँबाट पनि डोनरहरू 3 times आफ्नै खर्चमा उहाँहरूले लगिदिनु भएको छ। यहाँबाट निस्वार्थ रूपमा मानिसहरू गएर रक्तदान गरिदिएका छन् र त्यो कुराको हामी सदैव याद राख्नेछौँ अनि सदैव हामी उहाँहरूप्रति आभारी रहनेछौँ। आवश्यकता पऱ्यो भने तपाईँसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ? कालिम्पोङ जिल्ला अस्पतालमा गएर तपाईँहरूलाई कुनै पनि समय रगतको कमी महसुस हुन्छ, तपाईँहरूलाई डोनर पाउनु भएन भनेदेखि तपाईँले ब्लड ब्याङ्कमै सोध्नुभयो, कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर फोरम भनेर तपाईँले खोज्नुभयो भने, उहाँहरूसित नम्बर माग्नुभयो भने तपाईँहरूले त्यहाँनिर पनि पाउनुहुन्छ। यस लगायत तपाईँहरूले सोसियल मिडियामा हेर्नुभयो भने फेसबुकमा पनि हाम्रो एउटा पेज छ कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर फोरमको, त्यहाँबाट पनि तपाईँहरूले नम्बर पाएर त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको यो सेवा चाहिँ कालिम्पोङसम्म मात्रै सीमित छ कि अन्य जग्गातिर पनि? होइन, कालिम्पोङ बाहेक पनि हामीले जस्तै सिलगढी छ, सिलगढीमा हाम्रो फोरमका उपाध्यक्ष हुनुहुन्छ राजीव चाचन, जस्तै सिलगढीमा एउटा ब्लड वरियर्स भनेर एउटा ब्लड डोनरहरूलाई लिएर उहाँले एउटा फोरम पनि चलाइरहनु भएको छ, उहाँको पनि उहाँ संस्थापक हुनुहुन्छ र उहाँले सिलगढीमा म्यानेज गर्ने काम गर्नुहुन्छ। यसरी नै विवेक मङ्गर भन्ने हुनुहुन्छ एकजना सानो भाइ, उहाँले दार्जिलिङमा यसरी नै म्यानेज गर्ने काम गर्नुहुन्छ। यस अतिरिक्त दार्जिलिङ
दार्जिलिङमा सिक्किममा पनि हाम्रो सम्पर्क छ, सिक्किमकाहरूसित पनि हाम्रो सम्पर्क छ। यति मात्र नभएर यदि कसैलाई आवश्यकता पर्छ, जस्तै रिसेन्टली हामीलाई दार्जिलिङबाट एउटा रिक्विजिसन आएको थियो, ओ नेगेटिभ ब्लड चाहिएको, उहाँहरू कालिम्पोङमा लिनु आउनुभयो, तर उहाँहरूले कतिपय तक्निकी कुराहरू पुरा गर्नुभएको थिएन, जस्तै स्याम्पलहरू उहाँहरूले ल्याउनु भएको थिएन। सो अवस्थामा बिमारीको अवस्था अझ शोचनीय बन्न सक्ने कुरालाई मध्यनजर राखेर हामी कालेबुङबाट डोनर लिएर हामी आफै एउटा फोरमको टिम उहाँ दार्जिलिङमा गएर हामीले उहाँलाई डोनेट गरेर उहाँलाई दिएका थियौँ। र यसअघि पनि हामीले सिक्किमका एकजना बिमारीलाई सिक्किममै गएर पनि हामीले त्यसरी डोनेट गरिसकेका छौँ। र जहीँ पनि तपाईँलाई आवश्यकताको महसुस हुन्छ त्यो समय हामी उपलब्ध रहनेछौँ। ठाउँ हामी हेर्दैनौँ, कुनै पनि ठाउँमा आवश्यकता परेको समयमा हामी रक्त उपलब्ध गराउने कोसिस चाहिँ हरदम गर्नेछौँ।